Hi people, welcome to Tanivi Vlogs. आजको स्टार्ट चाहिँ घरबाटै गरेको छु होइन, तर आउटफिट हेरेर अलिकति सोच्नु होला केही न केही छ स्पेसल भनेर. सो इट इज स्पेसल टुडे. आज चाहिँ हाम्रो 5th म्यारिज एनिभर्सरी होइन, 5th. सो 5 वर्ष पुगिसक्यो बिहे गरे पनि होइन. हाम्रो रिलेसन चाहिँ अब पहिला हामीले त्यति भनेको छैनौँ अरू भिडियोमा. सो लेट्स टेल यु हाम्रो रिलेसनसिप मा भएको चाहिँ हामी दुईजना अराउन्ड कति भयो 11 इयर्स भयो. अब अलमोस्ट 11 इयर्स. अब कपाल अफ मन्थ्समा 11 इयर्स कम्प्लिट हुन्छ. अनि बिहे भएको चाहिँ 5 वर्ष कम्प्लिट भयो आजबाट होइन. सो इट्स आवर म्यारिज एनिभर्सरी. त्यही भएर चाहिँ आज सानो डिनर प्लान गरेर जानु लागेको छौँ. ट्रिप प्लान थियो which got cancelled because of some things होइन, मेरो आफ्नो कामकोले गर्दाखेरि. बट जे छ त्यसलाई नै राम्रो बनाउने हो. सो आज हाम्रो डिनर डेट कस्तो हुन्छ अलिअलि देखाउँछौँ होइन. सो किप वाचिङ फर द्याट. अनि आज चाहिँ फेरि जहिले पनि यस्तै टाइममा हुन्छ. सो विन्टर स्टर्म वार्निङ छ. सो अलिकति नर्भस लाइक अलिकति केही अलिक ब्लिजर्ड आउला कि विन्टर स्टर्मले अलिकति गर्ला कि भन्ने भइरहेको थियो. अहिलेसम्म खासै केही त्यस्तो छैन. सो लेट्स गो लेट्स सी भनेर हिँड्न छौँ. सो स्टे ट्युन्ड है त. Happy anniversary. Happy anniversary. Okay, so anniversary starts here है त. अब खानाहरू अर्डर गरेपछि देखाइहाल्छु. सो स्टे ट्युन्ड. अलिकसीमा देखाउँछु मजाले होला है त. Enjoy. Thank you so much. Okay guys, हामी चाहिँ अहिले हल्का ड्रिङ्क र एपिटाइजर ढलाएर. कस्तो छ ड्रिङ्क? कस्तो छ ड्रिङ्क? ओके स्टे ट्युन्ड है त. पिपल हाम्रो चाहिँ मेन चाहिँ पुगिसक्यो. दिस इज हाउ इट लुक्स होइन. के खान लागेको बाहिर के छ थाहा छैन. बाहिर स्ट्रङ चाहिँ नहोस्. अब यो पछाडि के हुन्छ जानुभन्दा अगाडि फेरि एकचोटि यो चाहिँ मेरो चाहिँ उहाँ. Okay guys, also next day अब यो हल्का चाहिँ dessert. यो पनि because it's an anniversary we have dessert. So this is my drink. It's another drink. This is my drink. This is her. Let me taste it. कसलाई? ओके, म चाहिँ टेस्ट गर्न बाँकी छ. म टेस्ट गर्छु. ओके, म नि टेस्ट गरिहालौँ न त. Why not? Let's keep it over here. Cheers. Happy anniversary.
Nice. I want to taste. This one is also nice. कस्तो लाग्यो भन्नु त? Mine is nicer. Tastier than yours. मेरो मिठो छ. ओके ठिकै छ नि त राम्रै ओके स्टे ट्युन गाइस ओके गाइस ठाउँ चाहिँ यस्तो देखिन्छ होइन यो चाहिँ लबी भयो अनि यो साइडमा एउटा बार छ अनि यो चाहिँ हो रेस्टुरेन्ट जुन हामी गयो यता पनि अरू छ ओके हामी चाहिँ यताबाट यो साइडमा पनि छ यो साइडमा छ हामी चाहिँ हामी चाहिँ यहाँ छौँ सरप्राइज सरप्राइज थ्याङ्क यू सो मच Happy anniversary again. Okay guys, अब हामी चाहिँ हल्का स्वीट खाएर ल ह्याप्पी एनिभर्सरी त्यो कट हुने खालकै छैन हामी कट गर्नु न मैले नि कट गर्नुपर्ने निस्केन नि त यो ह्याप्पी एनिभर्सरी ओके गाइस अब हाम्रो चाहिँ अलमोस्ट आउनु सक्यो अब यहाँबाट एकछिनमा निक्लिन्छौँ होला निक्लिने बेलामा फेरि गरौँ लभ यू ओके अब हाम्रो सकिसक्यो लगभग यही हो यसको पछाडि केही देख्यो यो भने चाहिँ म फेरि एड गरिदिन्छु छोटो मिठो भ्लग होइन धेरै चिज देखाइनँ मैले किन भन्दा वी ट्राई टु इन्जोय आवर दिस वाज इट आवर एनिभर्सरी भ्लग थ्याङ्क यू फर वाचिङ प्लिज support us, like, share and subscribe our channel. Thank you so much. गाइस यस्तो देखिन्थ्यो है यहाँनिर ब्ल्याक प्यान्थर पनि छ अनि यस्तो छ भाइब चाहिँ माथि यस्तो झुमर पनि रहेछ होइन फोटो भनेर यहाँ मान्छेहरू कोही र गाइस पुरै स्टर्मले गर्दा पुरै हिउँ परिरहेछ यस्तो हामी चाहिँ गाडी वेट गरिरहेछौँ पर्दैन भन्दा आउँदै पऱ्यो है पर्छ भनेर त थाहा नै थियो तर कति बेला पर्छ भन्ने स्योर छैन ओके हामी चाहिँ अब गाडी वेट गरिरहेछौँ होपफुली घर आरामसँग पुगिन्छ भन्ने हो ओके सो दिस इज द एन्ड है त बाइ बाइ See you next time. यस्तो छ हालत साथी हो पुरै यस्तो भइसक्यो कहाँ उता गएको हिँड्दैन बिस्तारै यो त भोलि मेरो बिजोग हुन्छ त यसलाई उ गर्दाखेरि त अगाडि हजुर हिँड्नु त